आउना कान्छा बसना दलानमा हो बसलानमा नभुल्नु है यो हाम्रो सम्झना यो हाम्रो सम्झना काँदा माथि हल्लो जुवा सुसेलीको रनको काँदा माथि हल्लो जुवा सुसेलीको रनको कम्मरैमा पटुतिर जोत्तारुको पनको आउना कान्छा बसना दलानमा हो बसना दलानमा नभुल्नु है यो हाम्रो सम्झना यो हाम्रो सम्झना मेरो हातमा बिनायो र मुर्चुङाको बाजा मेरो हातमा बिनायो र मुर्चुङाको बाजा कसले किन्यो चिया अनि कसले किन्यो खाजा आउना कान्छा दलानमा हो बसना दलानमा नभुल्नु है यो हाम्रो सम्झना यो हाम्रो सम्झना। हेलो हाई दर्शन नमस्ते। उहाँहरूसँग भेट भएर खुसी लागेर सानो छोटो शब्दको गीत अनि बिना यो बाजा बजाउन गइरहेको छु रमाइलो गीतमा। साथै उहाँको जन्मदिन पनि परेको हुनाले उहाँलाई चाहिँ सबैजनाले ह्याप्पी बर्थडे भनिदिनुहोस् भन्ने अनुरोध पनि गर्दछु। हजुरहरूको जय होस्। बखत सरको जन्मदिनमा उहाँलाई चाहिँ मुरी मुरी करोडौँको आशीर्वाद मुरी मुरी धन्यवाद दशमुरीको आशीर्वाद शुभ शुभ समयको शुभ प्रभाव भन्दै बिनायकको धुन सुनाउन गइरहेको छु। हस्त हजुरहरू मुर्चुङाको ल्याउ पारा बिना योको खैँचो आफू त पुरस्कार हुन लाग्यो गाइजहरू। हजुरहरूको जवान दिनुहुन्छ त 2-4 दिनलाई पैँच्यो दिनुहुन्छ नदिए पनि आफै खुसी भन्दै आज म हजुरहरूलाई बिनायकको धुन सुनाइरहेको थिएँ भने अर्को छ मसँग मुर्चुङा। यो चाहिँ एउटा फलामको छेसको सानो टुक्राले बनेको हुन्छ भने यो चाहिँ बाँस मालिङ्गो त्यस्तै बनेको हुन्छ। मुर्चुङाको धुन पनि सुनाइरहेको छु म हजुरहरूलाई, सुनिदिनु होला मुर्चुङाको धुन। हस्त हजुरहरूलाई बिना यो मुर्चुङाको धुन सुनाउँदै आज दुर्गा चामलिङ लिम्बू हजुरहरू मार्फत आइरहेको छु। अहिलेलाई चाहिँ अब यतिमै दुर्गा चामलिङ लिम्बू ओझेल पर्न गइरहेको छु।
हजुरहरूले बिनायो टिभीमा बिनायो मुर्चुङ्गाको धुन सुन्न एकदमै चाहनुहुन्छ भने हजुरहरूलाई स्वागत छ बिनायो टिभीमा। हजुरहरूको जय होस् भन्दै उठ्न बिनायो टिभीलाई सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला नि है। अनि त्यो छेउमा रहेको घन्टी छ नि हजुर त्यो घन्टीलाई पनि टिङ्गै बजाइदिनुहोस् न है। हजुरहरूको जय होस् बाई बाई।